नमस्ते नि स्वागत छ यहाँलाई। आज म नयाँ टपिक एकोर्डियन भन्ने यो हाम्रो कोल्याप्स बसाइको त्यहाँको यसको बाँकी पार्ट हो तल। हुनु त यो कोल्याप्स चाहिँ सिमिलर नै छ। हामी यसमा नम्बर अफ रोज हाल्छौँ र एकपछि अर्कोमा क्लिक गऱ्यो भने चाहिँ हाइड एन्ड सो गर्ने एउटा डेमो देखाउँछ मलाई। ओके, सबलाइन टेक्स्ट। ओके, लास्ट टाइम गरेको भिडियोमा इजी हेरौँ हाम्रो आउटपुटमा क्लिक गऱ्यो भने ओके यहाँनिर हाम्रो यो एट्याच भएर आएको छ। यहाँनिर हामीले बिआर ट्याग हाल्यो भने चाहिँ यो एट्याच हुँदैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर बिआर ट्याग हाल्यो भने चाहिँ मैले सपोज बिआर ट्याग सबैमा एउटा हालिदियो भने चाहिँ एकअर्कामा चाहिँ यो नछुइकन आउँछ। सो यहाँनिर पनि मैले एउटा बिआर ट्याग हालिदियो भने चाहिँ यो पहिलाको रिभ्यू हो। सो यहाँनिर टक्क यहाँनिर स्पेस भएर आएको छ। ओके, आज हामीले सिक्न चाहेको चाहिँ मेन चाहिँ हो एकोर्डियन। सो त्यसको लागि म कोडिङ गर्न गएको छु एकोर्डियन। सो त्यसको लागि र मैले डिभ बनाएँ। डिभमा एउटा क्लास हालेँ। पहिले क्लासको नाम मैले एकोर्डियन नै हालेँ। ACCORDION एकोर्डियन भन्ने एउटा क्लास छ। ओके, यो क्लासमा एउटा कार्ड बनाएँ मैले। डिआइभी एउटा क्लास बनाएँ कार्डको। सो अहिलेसम्म मैले केही पनि गरेको छैन। सो त्यसपछि आएर मैले अर्को एउटा डिभ खोलेँ। एउटा कार्ड हेरिङको एउटा डिभ खोलेँ मैले। सो यहाँनिर मैले एउटा क्लास लेखेँ। क्लासमा मैले कार्ड ड्यास हेरिङ। सो कार्ड हेरिङको एउटा लेखेँ मैले। सो कार्ड हेरिङमा एउटा अर्को पनि थपेँ मैले, आइडी थपेँ मैले। आइडीमा पनि मैले हेडिङ 1 भनेर लेखेँ। सो त्यसपछि मैले यसमा S2 ट्याग लिएँ। S2 ट्यागमा एउटा क्लास हालेँ मैले। क्लासमा मैले मार्जिन बटम चाहिँ ओके मार्जिन बटन 0 हालिदिएँ मैले। त्यसपछि आएर यहाँनिर एउटा बटन हालेँ मैले। बटनमा ओके बटनमा एउटा क्लास BTN नै हालेँ मैले। BTN ड्यास ओके BTN लिङ्क भन्ने छ एउटा, यसलाई लिङ्क ओके यति हालेँ मैले। एउटा टाइप्स दिएँ मैले। टाइप्स इक्वल्स टु बटन हो खासमा। र डेटा टोगल छ हाम्रो, एट्रिब्युट छ यो डेटा TOGGLE इक्वल्स टु अस्ति हामीले युज गरेको क्लास कोल्याप्स COLLAPSC कोल्याप्स भन्ने एउटा क्लास छ। सो डेटा टार्गेट गऱ्यो। त्यसपछि डेटा टार्गेटमा चाहिँ हामी यो अब तलपट्टि हामी के हाल्छौँ। एउटा सपोज मैले हालेँ कोल्याप्स 1 भनेर हालिदिएँ मैले। सो यति हालिदिएँ मैले। त्यसपछि मैले यहाँनिर मेन न्युज भनेर एउटा ट्याब हालेँ मैले। ट्याब नभनौँ, यो एउटा बटन हालेँ मैले। त्यसपछि आएर कार्ड होल्डर पछाडि सो यहाँ पछाडि अर्को डिभ खोलेँ मैले डिआइभी। यसमा चाहिँ एउटा आइडी हालेँ मैले। आइडी चाहिँ हाम्रो के छ त्यहाँ हामीले माथि जुन हालेको छ यो कोल्याप्स 1 हालेको छ। सो त्यही आइडी मैले यहाँनिर कन्ट्रोल C गरेर कन्ट्रोल V गरिदिएँ। फरक यति छ कि यहाँनिर हालेको यो टार्गेटमा कोल्याप्स टार्गेटमा जे हालेको छ सो त्यही नै हालिदिएँ मैले यहाँनिर। सो क्लासमा चाहिँ हाम्रो यसमा क्लासमा चाहिँ कोल्याप्स र सो दुईटा हाल्नुपर्छ हामीले। एउटा कोल्याप्स गर्ने, एउटा चाहिँ सो गर्ने। र डेटा प्यारेन्ट भनेर लेख्नुपर्छ। सो डाटा प्यारेन्ट PARENT इक्वल्स टु यहाँनिर एउटा ह्यासट्याग लेखेँ मैले। डाटा प्यारेन्टमा चाहिँ एउटा ह्यासट्याग लेखेँ। एक्जाम्पल भनेर लेखेँ मैले। XAMP एक्जाम्पल भनेर लेखेँ। यो डाटा प्यारेन्ट चाहिँ हाम्रो
सेभ गरेँ मैले। यहाँनिर हाम्रो एकोर्डिङमा एउटा आइडी हाल्नुपर्छ हामीले। आइडीमा पनि से ह्यासट्याग EXAMP एक्जाम्पल हालेँ मैले। सो सेम हुनुपर्छ। त्यसै गरी हामीले यो भित्र चाहिँ अहिलेसम्म हामीले केही पनि गरेको छैन। यो भित्र एउटा div खोलेँ मैले। फेरि यो भित्र चाहिँ एउटा क्लासमा कार्ड बडी भनेर एउटा लिएँ। ओके, यहाँनिर बडीमा एउटा मैले पी ट्याग गरेँ, LOREM गरेर मैले एउटा प्याराग्राफ हालेँ। एकचोटि हेरौँ अहिले यो के सो यसलाई राइट क्लिक गरेर ओपन ब्राउजर गरेँ मैले। सो कोल्याप्स भएन यो, किन कोल्याप्स भएन? कोल्याप्स सो डेटा टार्गेटमा चाहिँ हामीले ओके यहाँनिर ह्यास हाल्नु बिर्स्यो हामीले। ह्यास हाल्नुपर्छ। सो हेरौँ कि सो अहिले चाहिँ हाइड भयो। ओके, त्यसै गरी हामी नेक्स्ट एउटा थप्छौँ। ओके, यहाँनिर हाम्रो कार्डदेखि नै कार्डसम्म कपी गरौँ। कन्ट्रोल सी गरेर यहाँसम्म जस्तो लाग्छ मलाई। सो यहाँ कन्ट्रोल भी गरिदिएँ मैले। सो यहाँनिर चेन्ज गरौँ। मेन न्युजबाट यो सेकेन्डरी न्युज गरेँ यसलाई मैले। सो यहाँ हामीले चेन्ज गर्नुपर्ने छ। सो यहाँनिर 1 लाई मैले 2 गरिदिएँ। सो सेम देखिरहेछ। सो यहाँ र यहाँ चाहिँ मैले ओके यहाँ क्लिक गरेँ र कन्ट्रोल क्लिक गरेर यहाँ पनि क्लिक गरेँ। सो दुवै एकचोटिमा मैले TWO2 लेख्न मिल्छ या क्यापिटल टी लेखौँ TWO। ओके, रिफ्रेस गरेँ मैले। सो दुवै सो भइरहेछ एकचोटिमा। यसलाई चाहिँ मैले कोल्याप्स गरिदिएँ। सो अब यो क्लिक गऱ्यो भने चाहिँ माथिको कोल्याप्स चाहिँ भएन। ओके, यो भएछ, यो भएछ। सो माथिबाट चाहिँ तल कोल्याप्स भएन। त्यसको लागि हाम्रो एउटा हामीले एट्रिब्युट्स हालेन। यो एरियल कन्ट्रोल भन्ने एउटा एट्रिब्युट छ हामीसँग। यो चाहिँ हाम्रो केमा हाल्नुपर्छ त? बटन्समा हाल्नुपर्छ हामीले। ओके, यसमा चाहिँ हामी यहाँनिर कहाँनिर हाल्छौँ भन्दाखेरि एरियल कन्ट्रोल्स यहाँनिर हाल्छौँ। एरिया RO कन्ट्रोल्स इक्वल्स टु यहाँनिर कोल्याप्स 1 भनेर हालेँ मैले। कोल्याप्स 2 को रहेछ यो। कोल्याप्स 2 को यो। सो यसले नै कपी गरेँ मैले, माथि बोर्डमा नि हाल्दिएँ मैले। कोल्याप्स 1 यहाँनिर हामीले एउटा मिस्टेक गरेर रहेछौँ। सो मिस्टेक कहाँनिर छ भन्दा एक्जाम्पलमा मिस्टेक गरेको छ हामीले। सो यसलाई सेभ गरेँ मैले। अर्को हेरौँ, यहाँनिर डाटा, हाम्रो डाटा यहाँ थाहा ठिक छ। डाटा ए बिर्सेर चाहिँ यहाँनिर। सो तल पनि हाम्रो एउटा ओके ए बिर्से हुन्छ। ए बिर्से दुइटामा अनि ए बिर्से रहेछ, त्यही भएर यो मिनिमाइज नभएको रहेछ। सो मैले पनि एउटा हेरेँ। अब यसमा क्लिक गऱ्यो भने चाहिँ अर्को सो गरेछ। सो यसमा क्लिक गऱ्यो भने चाहिँ यो हामीले एउटा थर्ड एउटा कुनै अर्को पनि इक्जाम्पल लिन चाह्यो। एउटा कुनै तेस्रो मैले हालेँ थर्डमा। सो कार्डदेखि कार्डसम्म मैले कन्ट्रोल सी गरेँ। यहाँनिर कन्ट्रोल भी गरिदिएँ। यसलाई चाहिँ मैले थर्ड सेकेन्डरी नेसनल न्युज गरेँ यसलाई। सो यसलाई हामी चेन्ज गरौँ यसलाई। यहाँ यो सो यहाँ र यहाँ चेन्ज गर्नुपर्ने हुन्छ हामीले। क्लिक गरेँ। सो यहाँ एकचोटि, सो यहाँ एकचोटि र यहाँ एकचोटि। हेडिङ हाम्रो THIRD थर्ड हो। सो र यहाँ पनि हाम्रो थर्ड THIRD थर्ड। सो अब हेरौँ तिनवटा आउँछ हाम्रो। सो रिफ्रेस गरेँ मैले। सो यो अब चाहिँ हामीले जुनसुकै ओपन गरेर पनि एउटा क्लिक गऱ्यो भने चाहिँ अर्कोले उसलाई
ओके यहाँनिर हामीले धेरै एट्रिब्युट्स छ हामीसँग सो यसमा हामीले ओके पीमा क्लास हाल्न चाहे मैले क्लासमा टेक्स्ट जस्टिफाई छ हामीसँग सो सबैमा हाल्न चाहे मैले यो क्लास ओके पीमा टेक्स्ट जस्टिफाई सेभ गरेँ मैले फेरि एउटा लास्ट पी छ ओके लाइन पी गरेर ओके अब हेर्न सक्नुहुन्छ जस्टिफाई भएर आउँछ कि आउँदैन भनेर सो रिफ्रेस गरेँ मैले जस्टिफाई भएर आएको छ सर मलाई सो यहाँनिर एउटा लाइनमा छ ओके यो हाम्रो एकोर्डियन हो तपाईँले यो न्युजमा युज गर्न सक्नुहुन्छ जहाँ चाहिँ हाम्रो धेरै कन्टेन्टहरू छ जुन चाहिँ सो गर्नुपर्ने टपिक वाइज सो गर्नुपर्ने तर धेरै भएर चाहिँ एउटा साइडमा धेरै हाम्रो स्पेस लिन्छ भने यसमा चाहिँ हामीले यसलाई एड गर्न सकिन्छ ओके यसमा हामीले एकोर्डिङमा एउटा मैले साइज देखेँ डब्लु हामीले 50 पनि गर्न सकिन्छ यसलाई साइजमा घटाउन पनि सकिन्छ सेभ गरौँ ओके यहाँनिर हामीले साइजमा पनि घटाउन सकिन्छ ओके देख्न सक्नुहुन्छ तपाईँले ओके आजलाई यति नै गरेँ बिदा हुन चाहन्छु भिडियो अलिकति लामो भयो जस्तो लाग्छ मलाई बिदा हुन चाहन्छु हस् नमस्कार